मृत्यु एउटा यथार्थ तथ्य हो। जस्तो प्रकारले 9 महिनामा एउटा बच्चाको जन्म एक आमाको गर्भबाट हुने गर्दछ, ठिक उसै तरिकाले मृत्यु पनि आउनुभन्दा पहिला सङ्केत दिने गर्दछ। मानिसको जीवनमा विचित्र प्रकारका कुनै घटनाहरू हुन्छन् भने तब बुझ्नुपर्छ कि यहाँ मृत्युको सङ्केत दिइरहेको छ भनेर। तर यो सङ्केत एकदमै सूक्ष्म, एकदमै सानो हुने गर्दछ। हाम्रो यस दैनिक जीवन चलिरहँदा हामीले त्यसमा खासै ध्यान दिने गर्दैनौँ। जब मृत्यु आफ्नो नजिक आउँछ तब मात्र हामीलाई थाहा हुन्छ, तब बल्ल हामीले सोध्ने गर्छौँ अब ढिलो भयो। यो अवस्थामा हाम्रो मन भटक्न थाल्छ र यो अवस्थामा हामीलाई एउटा मात्र कुरा थाहा हुन्छ, धेरै कुराहरू गर्न बाँकी छ भनेर। र मृत्युको समयमा एकदमै दुःखसँग मृत्यु हुने गर्दछ। पुराणहरूको अनुसार यदि मृत्युको समयमा मन शान्त र इच्छाहरूबाट मुक्त भएमा कुनै दुःख नभइकन आफ्नो प्राण जाने गर्दछ। यसरी बितेको मानिसहरूको आत्मा परलोकमा पनि शान्तसँग बस्ने गर्दछ। मानिसहरू यो जान्नको लागि एकदमै उत्सुक हुने गर्दछन् मर्ने समयमा र मर्नुभन्दा पहिले कस्तो महसुस गर्छ भनेर। हिन्दू धर्मको केही ग्रन्थहरूमा यसको बारेमा विस्तारमा बताएको छ। शिव महापुराणमा मृत्युको पूर्व सङ्केत बताइएको छ। शिव पुराणमा भनिएको छ, मृत्युको केही महिना पहिला जस व्यक्तिको मुख, गाला, नाक, जिब्रो, टाउको पत्थरको जस्तो अर्थात् ढुङ्गो जस्तो भएको महसुस भएमा त्यो व्यक्तिको केही महिनामा मृत्यु हुन्छ भन्ने इसारा दिएको हो भनेर लेखिएको छ। शिव पुराणमा भगवान् शिवको अनुसार निलो पहेँलो कुनै व्यक्तिको शरीरमा धेरै प्रकारका राता प्रकारका धेरै प्रकारका छापहरू, राता छापहरू, यसले के इसारा गर्छ भने मृत्यु नजिक छ भनेर इसारा गर्दछ। शिव महापुराणका अनुसार यदि तपाईँको छाया तपाईँले देख्नु भएको छैन भने मृत्यु नजिक आएको मानिएको छ। यही ज्योतिष शास्त्रको अनुसार यदि कुनै व्यक्तिको आयु अधिकतम छ भने उसको छायामा टाउको देखिएन भने यसको व्यक्तिको मृत्यु एकदमै चाँडो हुन्छ भनेर उल्लेख गरिएको छ। जब कुनै व्यक्तिले सूर्य, चन्द्रमा र आगो अग्निको प्रकाश हेर्न सक्दैन भने यो बुझ्नुपर्छ कि जीवनको यो अन्तिम क्षण हो भनेर। भन्ने गरिन्छ मृत्युभन्दा केही समय पहिला व्यक्तिको सूर्य देख्न बन्द हुन्छ र त्यो व्यक्तिले रातमा इन्द्रधनुष देख्ने गर्दछ। यदि कुनै व्यक्तिको टाउकोमा कौवा अथवा कबुतर आएर बस्छ भने त्यो व्यक्तिको एक महिनाभित्रमा निधन हुन्छ। यदि कुनै पनि व्यक्तिको बायाँ हात अधिकतम फरफराइरह्यो र तालु अधिकतम सुक्खा भइरह्यो भने उसको निधन पनि चाँडो हुन सक्छ भनेर उल्लेख गरिएको छ। साथीहरू, यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो यस च्यानललाई सब्सक्राइब र हाम्रो यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।